गाइज वेलकम बैक टू माई च्यानल अनि आज चाहिँ एकदमै स्पेसल डे छ आज खासमा चाहिँ दसैँ अनि घरमा चाहिँ आज हामी तिनजना छौँ बाबा कलेज जानु भइसक्यो अनि यहाँ बाहिर चाहिँ डिस्कसन चलिरहेको छ के भएको छ भन्दाखेरि चाहिँ आज एउटा कुकुर हाम्रो पछि लाउँदै दुध लिन पुगेको थियो डम्बल ओके डम्बल नाम राखिदिइसक्यो भाइले चाहिँ अनि हाम्रो पछि लाउँदै आज हाम्रै घरतिर आएर त्यही बसिरहेको छ म्याउ भन्ने कुकुरलाई त्यसलाई त्यसरी नै राख्ने हो बाबालाई सोधेर राख्छौ बिरालो थियो नि त अनि बिरालो त डराएर भाग्यो नि त नि हाम्रो खोइ बिरालो छैन नि भागे कुकुरलाई देखेर हेर तिम्रो दुइटा बिरालो भागे हुन्छ ल ठिक छ भने बिरालो नि पाल्ने कुकुर नि पाल्ने ए ल ठिक छ ह्याप्पी दसैँ एक्चुअली चाहिँ युनिभर्सिटी सुरु भएको छदेखि मेरो अनि मैले अगाडि गेटदेखि नै देखाउँला भनेर सोचेको थिएँ बसमा आएको थिएँ भित्रै ल्याइदियो बसले होइन अनि त्यही भएर यहीँबाट कलेजभित्रबाट सुरु गरिरहेको छु है सो अँध्यारो हुँदैछ लाइटिङ आउँछ है सो हामी चाहिँ जाँदैछौँ अगाडितिर त्यस्तै के हुन्छ यो चाहिँ नेपालको सेकेन्ड बिगेस्ट लाइब्रेरीमा छौँ हामी एएफयुको लाइब्रेरी अनि आजको मेरो डुलन्टे पार्टनर्सहरू यहाँ सुरुमै लाइब्रेरीमा आएर बसेका छन् किनभने दुईजना चाहिँ नयाँ मान्छे हुन् है यो चाहिँ एकदमै पुरानो मान्छे हो सेभेन क्लासदेखि सँगै पढेको है बायोलोजी एउटा लेसनबाट होल बुक बनेको छ हामी तर्सिँदै खसिरहौँ बुकहरू देखेर छिन पनि कुना काप्चाबाट छिरिरहेको छ यिनीहरू यो गाइज एएफयुको लाइब्रेरी रामपुरको यो डेटिङ स्पोट अरे गाइज अब यिनीहरूले मलाई कलेज आउन पाएन डेटिङतिर लान थाल्यो अब त कस्तो रमाइलो भयो यता हरियाली सबैतिर त्यसैले त एग्रिकल्चर उसो नि हो अनि तर एसोसिएसन यस्तै रमाइलो छ यार सबै हरियो छ के यस्तो गर्मी छ हामी ज्याकेट लाएर हिँडिरहेछौँ डढिन्छ भनेर अब हामी चित्तलतिर जाँदैछौँ यत्रो ठुलो रुखको छारी छ हामी माथि पिङ खेल्ने कहाँ खेल्ने पिङ डोरी हालेर पिङ खेलाउँ न यसमा झुन्डिए हुन्छ सक्सन देऊ न त अनि चिनेको छैन के भनौँ मेरो नाम चाहिँ आस्था आर्याल अनि अनि रामपुरमा फर्स्ट सेमको स्टुडेन्ट भर्खर तिम्रो म चाहिँ एनसिला घिमिरे यस रामपुर विश्वविद्यालयको पहिलो सेमेस्टर पढ्न आज पहिलो दिन क्लास होइन पहिलो दिनमा हामीलाई ओरिएन्टेसन भनेर सूचना पठाएको थियो तर कारणवश त्यो हुन्छ स्पिच भन्ने मान्छे रहेछ थाहा पाइहालेँ नि मैले पार्टनर म नि फेरि स्पिकिङको एकदमै फ्यान हो मेरो नाम चाहिँ आस्था पौडेल है एन चाहिँ वाल्मिकी टुवेल्भ चाहिँ एसएस मलाई एसएस कुन चाहिँ एटिन भरतपुर म प्लस टू एसएस भरतपुर ल यही हो हाम्रो आकाङ्क्षा हामीसँगै पढ्यो कि हो ल सब्सक्राइबर बढेर गाइज बेल आइकन भन बेल आइकन हाम्रा मोडलहरू छ नि यहाँ मेरो च्यानलका अनपेड मोडलहरू डु लाइक
comment, and don't forget to subscribe. And take the best care of you. No, I didn't have a lot of money, but yeah, I had a lot of money. What's up, go out of that, I mean, no, I'm not going to do it. Look, college, I'm going to ask them, was not. Yeah, you guys, live video, a positive water. It's a coloring on the morning, okay? I'm not going to do it. You go. Park Punam. Cue a park. Cue a park. Jump to park. Slimes. Kimono on a dating park, but a little like a dating park. Johnson. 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 Dating park? Yeah, dating park. Oh, dating park in a spot. Yeah, dating spot. Sorry, I'm open. China Ponzo. And all. Yeah, कोटी देरे boat और उसा आपको लीची और उको जो ले जी हाँ मन लाए खाए उन जाए रे ठीक पेरा यहाँ पर ना जाओ यहाँ मरो जाए यहाँ पर सब कुछ यहाँ पर सब कुछ यहाँ पर क्या से खासै न कुन पाल भएर छिर्दै छम हामी यस्तो अन्धारो छ कता कता पुगे छ यार के भयो ओ पानी पुखिरा अबरे कहाँ जान लागो ओए यत ल्याप छ माथि जाने होला जस्तो लाग्यो सिडीबाट Hello. Hello. Canteen so ya view ko. Ami sabai jana chai class ko khoji ma chhau. Aaja AFU sakinchha ghumera tara class bhetinna jasto cha. Yo suchana anusar padhai bhairheko cha tara ami student chai yahi chhau. Hello. Staff को यहाँ पर पढ़ो ये ता ये ता ये ता को एरिया सभी स्टाफ को हमने क्लास से कोता first time university को classroom ज़्यादा समान सर आए ना आए भाई जिली मिली आयो गाइस यार जिली मिली कंपटीशन भइराको छ है अनि आज फेरि गछ आज गछ टिया लागिराछ यार फिल्म फेरि आयो सर चाहिँ यहाँ हुनुहुन्छ खोइ टोपी हेर्नुस् त्यो भन्दा माथि लाग्न सक्दैन यो हाम्रो क्लास मान्छे निलाइ सके छ सबै जना हल्ला गर्दै टिक्क छ है पछाडि गुमा मेरो सरले देखेन क्लास निकाल्न हान्छ नैन मलाई भयो अनि हामी चार जना एउटा बेन्चमा छौ है सबैजना मार्क्स लहान मैले मार्क्स ला छैन लाइफ ला छैन त्यही भएर यिनीहरू मार्क्स भित्र बोलेका बोलेछन् म चाहिँ सुन्दै हाँस्दै बसिरहेको छु हाम्रो ट्रान्सफर चाहिँ उत्यो क्लासमा भइरहेछ अनि यताको सिन चाहिँ यस्तो छ रमाइलो छ यो चाहिँ हाम्रो नयाँ क्लास हो गाइज अनि हामी चाहिँ यहाँ रामपुरको एउटा छेउ टुप्पोमा पुगेछौँ बाहिर पुरा बारी छ अब हामीलाई कुन दिने सबै हामी चाहिँ अब क्लास हाफ क्लास सकियो अरे 12:30 बजेको छ है गाइज अनि अब 1:30 चाहिँ क्लासमा जाने अरे 1 घन्टाको ब्रेक अब हामी कहाँ जाने हो मन्दिर लाने रे अब नानी मलाई आज मन्दिर यसमा झुन्डे हुन्छ फिल्टर हाले